नमस्कार दर्शकवृन्द, सदाझै आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। कोभिड-19 संक्रमण ओह्रालो लागेसँगै काठमाडौँ उपत्यकामा लागू निषेधाज्ञालाई केही खुकुलो बनाएसँगै सडकमा सवारीको चाप बढेको छ। उपत्यकाका तीनैवटा जिल्लामा एकैसाथ लागू भएको निषेधाज्ञा असार 7 गते राति 12 बजेसम्म कायम रहनेछ। काठमाडौँ उपत्यकाको तीनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले निषेधाज्ञा आदेशलाई खुकुलो बनाउँदै असार 1 गतेदेखि 7 गतेसम्म थप्ने निर्णय गरेको थियो। निषेधाज्ञा केही खुकुलो बनाएसँगै सडकमा सवारीको चाप अत्याधिक बढेको हो। थपिएको निषेधाज्ञामा भने अत्यावश्यक खाद्य सामग्री खरिद बिक्रीका लागि बिहान 11 बजेसम्मको समय तोकिएको छ भने यसअघि 9 बजेसम्मका लागि मात्रै खुल्ला थियो। यति बेला आम जनताले अब त निषेधाज्ञा खोलिदिनु पर्ने हो भनेर आवाज उठाइरहेका छन्। तपाईँ यस्तो विषम परिस्थितिमा के भन्न चाहनुहुन्छ? हो अब त लकडाउन खोलिदिनु पर्यो नि, खाना लाउन गाह्रो भइसक्यो, कोठाबाट तिर्न गाह्रो भइसक्यो भन्नुहुन्छ भने नो मोर लकडाउन, कोठाबाट छुट साथै बैंकको ऋण बिना लेख्न नबिर्सनुहोला। होइन, लकडाउन त गर्नै पर्छ नि, जनताकै लागि लकडाउन गरिएको हो, तर केही सरकारले राहत चाहिँ दिनुपर्छ है भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेख्न नबिर्सनु होला है त। कोरोना महामारीको दोस्रो लहरका कारण बन्द भएको आन्तरिक उडान सञ्चालन गर्न वायु सेवा कम्पनीले ताकेता गरिरहेका छन्। लामो समयसम्म उडान बन्द हुँदा ठूलो क्षति बेहोर्नु परेको र कम्पनी नै धराशायी भएको भन्दै उनीहरूले उडान सञ्चालन गर्न सरकारसँग ताकेता गरेका हुन्। अहिले दैनिक 1 करोड रुपैयाँ घाटा बेहोरिरहेका छौँ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तोलाले भने अब यस्तो स्थिति अझै रहे कम्पनी नै चलाउनै मुस्किल पर्छ। उडान नभए पनि प्रशासनिक र कर्मचारी लगायतका लागि खर्च भइरहेको उनले बताए। आम्दानी शून्य छ, बैंकको ऋण तिर्नुपर्ने, अब कसरी कम्पनी टिकाउने भन्ने चिन्ताले सताउन थालेको उनले बताए। त्यस्तै बुद्ध एयरको भनाइ पनि उस्तै छ। नागरिक उड्डयन प्राधिकरणले भने आन्तरिक उडान खुलाउनका लागि पहल गरिरहेको जनाएको छ। प्राधिकरणले कोरोनाको जोखिम कम भएका क्षेत्रमा आन्तरिक उडान सञ्चालन गर्न मन्त्रालयसँग छलफल भइरहेको जनाएको हो। आन्तरिक उडान सञ्चालन गर्ने कुरा भइरहँदा वैदेशिक रोजगारीमा जान तम्तयार अवस्थामा रहेका श्रमिकहरू पनि मर्कामा परेका छन्। उनीहरूको आवाज पनि सरकारले सुनिदिनु पर्यो भनेर यति बेला जनगुनासो गरिरहेका छन्। उनीहरूले रोजगार गुम्न लागिसक्यो, अब त अन्तर्राष्ट्रिय उडान खोलिदिनु पर्यो भन्ने माग राखेका छन्। तपाईँ पनि यही भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय उडान खोलिनु पर्यो लेख्न नबिर्सनु होला है त। सरकारले आजदेखि नयाँ शैक्षिक सत्र सुरु गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आजदेखि शैक्षिक सत्र सुरु गरे पनि पढाइ भने तत्काल नहुने जनाएको छ। कोरोना महामारी नै कायम रहेकाले भौतिक रूपमा विद्यालयमा विद्यार्थी उपस्थित गराएर पढाइ गर्न अझै केही समय लाग्ने भएको छ। त्यस्तै असार 15 गतेसम्म विद्यार्थीका हातमा पाठ्य पुस्तक वितरण गरिसक्ने मन्त्रालयले जनाएको छ। शैक्षिक सत्रसँगै भर्ना अभियान सुरु भएको छ। त्यस्तै भर्चुअल माध्यमबाट पनि पठन पाठनको व्यवस्था मिलाइने मन्त्रालयले बताएको छ। सरकारले यस वर्ष माध्यमिक शिक्षा परीक्षा एससी विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाटै गर्ने भएको छ। साउन 15 गतेभित्र एससीको परीक्षाफल प्रकाशन गर्ने गरी तयारी भइरहेको छ भने जसका लागि विद्यालयहरूले विद्यार्थीको आन्तरिक मूल्याङ्कनको नम्बर असार 20 गतेभित्र पठाइसक्नु पर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 करोड 20 लाख डोज खोप खरिद गर्ने निर्णय गरेको छ। 20% अर्थात् 60 लाख नागरिकलाई पुग्ने कोरोना विरुद्धको खोप खरिदको अन्तिम निर्णय गर्न स्वास्थ्य मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाएको हो। स्वास्थ्य मन्त्रालयले खोप खरिदको निर्णय गरेर यस सम्बन्धी फाइल मन्त्री परिषदमा लगेको छ। शुक्रबार स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालय, मुख्य सचिव लगायतका उच्च अधिकारीहरूले चिनिया अधिकारीसँग खोप खरिदबारे छलफल गरेका थिए। चीनले नेपाललाई आवश्यक परेको खोप दिने भन्दै त्यसका लागि प्रक्रिया अगाडि बढाइने आश्वासन दिएपछि स्वास्थ्य अधिकारीहरू आन्तरिक छलफलमा जुटेका थिए। स्वास्थ्य सेवा विभागमा भएको छलफलमा तत्काल 20% नागरिकलाई खोप आवश्यक पर्ने निष्कर्ष निकालिएको थियो। सरकारले चिनिया भेरोसेल खोप खरिद गर्ने तयारी गरेको छ। अन्य देशमा उत्पादन भएको जोन्सन एन्ड जोन्सन, स्पुतनिक 5, कोभिसिल्ड खोप उपलब्ध भएमा किन्ने सरकारको तयारी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा कोरोना संक्रमितको संख्या दैनिक घटिरहेको देखिए पनि वास्तविक त्यस्तो नरहेको सरकारवालाले औलाउँदै आएका छन्। धुलीखेल अस्पतालका जनस्वास्थ्य विज्ञ विराज कर्मचारीले कोरोना संक्रमण घट्दो क्रममा रहे पनि देखिए जस्तै दरमा नघटेको बताए। समुदायमा संक्रमण दर बढी छ उनले भने। कर्मचारीका अनुसार अहिले परीक्षण संख्या कम रहेकाले समुदायमा भए भन्दा
कम संक्रमण देखिएको हो। उनी भन्दछन् अहिले न कन्ट्र्याक्ट ट्रेसिङ छ न समुदायमा धेरै संख्यामा परीक्षण भएको छ। यस्तो अवस्थामा घटिसक्यो भन्न मिल्दैन। एकिन संक्रमण दर परीक्षणको दायरा बढाएर मात्र थाहा पाउन सकिने उनको सुझाव छ। यसका लागि सरकारले अहिलेको भन्दा 3 गुणा अर्थात् दैनिक करिब 50,000 नमुनाको परीक्षण गर्नुपर्ने उनले बताए। शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसन्धान विभाग संयोजक डाक्टर शेरबहादुर पुनका अनुसार उपत्यकामा लक्षण भएका बिरामीको चाप घट्दै गएकाले कोरोना घट्ने क्रममै छ, तर यसको यकिन कन्ट्र्याक्ट ट्रेसिङ बिना सम्भव नहुनेमा उनले पनि जोड दिएका छन्। जसरी हामीले तथ्याङ्कमा संक्रमण दर घटेको देखिरहेका छौँ, त्यति नै समुदायमा कोरोना संक्रमण नघटेको विज्ञहरूले औँआउँदै आएका छन्। अहिले मनसुन थप सक्रिय भएकाले देशका केही ठाउँमा ठूलो पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले मनसुन बुलेटिन निकालेर अहिले भारतको झारखण्डमा रहेको न्यूनतम चापिय क्षेत्र र मनसुनी न्यून चापिय रेखाको प्रभावका कारण मनसुन थप सक्रिय भएको जनाएको हो। यसका कारण दिउँसो र राति धेरै ठाउँमा हल्कादेखि मध्यम खालको पानी पर्ने र गण्डकी, लुम्बिनी र बागमती प्रदेशका केही ठाउँमा भने ठूलो पानी पर्ने महाशाखाले जनाएको छ। यी प्रदेशका पहाडी ठाउँमा पहिरोको जोखिम रहेको, नदी नाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। मौसमविदले अबको 3 दिन लगातार पानी पर्ने पूर्वानुमान गरेका छन्। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागमा पहिरोको जोखिम रहेको, नदी नाला र खहरे खोलाहरूमा पानी सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। यस वर्ष कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसई को मूल्याङ्कन गर्दा कुनै पनि विद्यार्थीले 80 भन्दा धेरै अङ्क ल्याए शिक्षकले कारण खुलाउनु पर्ने भएको छ। शिक्षकले आफ्नो विषयमा 80 नम्बर भन्दा धेरै अङ्क दिए त्यसको कारण खुलाउनु पर्ने व्यवस्था राष्ट्रिय परीक्षा बोर्डले गरेको हो। बोर्डले गत वर्ष जस्तै यस वर्ष पनि एसई का विद्यार्थीको मूल्याङ्कन गर्ने जिम्मा सम्बन्धित विद्यालयलाई नै दिएको छ। कोभिड महामारीको कारण गत वर्ष जस्तै यस वर्ष पनि एसई सञ्चालन हुन नसकेपछि सरकारले विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा विद्यार्थीको नतिजा सार्वजनिक गर्ने तयारी अघि बढाएको छ। केही दिन अघि बसेको बोर्डको बैठकले कार्यविधिमा कुनै पनि विषयमा विद्यार्थीको 80 भन्दा बढी अङ्क ल्याए शिक्षकले त्यसको कारण खुलाउनु पर्ने कार्यविधिमा उल्लेख गरेको छ। गत वर्षको मूल्याङ्कनमा विद्यालयले जथाभावी अङ्क दिँदा विद्यार्थीको मूल्याङ्कनमै प्रश्न उठेपछि यस्तो व्यवस्था गरिएको बोर्डले जनाएको छ। यस वर्षको एसई नतिजा आगामी साउन 15 सम्म सार्वजनिक गरिसक्ने बोर्डले तयारी गरेको छ। त्यसका लागि यही असार 15 गतेसम्म देशैभरिका विद्यालयहरूले विद्यार्थीको मूल्याङ्कन नतिजा केन्द्रमा पठाइसक्नु पर्ने भएको छ। एसई मूल्याङ्कन गर्दा विद्यार्थीलाई 80 भन्दा बढी नम्बर दिँदा अब कारण खुलाउनु पर्ने भएको छ। कोभिडको कारण स्थगित भएको राष्ट्रिय जनगणना साउन 26 देखि असोज 8 गते भित्रमा सम्पन्न गर्न गृहकार्य सुरु गरिएको छ। महामारीमा शिथिलता आएसँगै तथ्याङ्क विभागले जनगणनाका लागि नयाँ तिथि अघि सारेको हो। विभागका जनगणना प्रमुख ढुण्डीराज लामिछानेले साउनबाट जनगणना सुरु गर्ने तयारी भइरहेको बताए। उनले भने साउन भदौ असोज 3 महिनामा जनगणना गर्न सकिन्छ कि भनेर हामीले योजना बनाउँदैछौँ। साउन 26 देखि असोज 8 गते भित्रमा सबै काम सक्ने तयारी थालेका छौँ, तर टुङ्गो लागिसकेको छैन। जनगणना हरेक 10 वर्षमा गरिन्छ। यस वर्षको 12औं जनगणना वैशाख 25 देखि असार 8 गतेसम्म गर्ने तयारी भइरहेको थियो, तर कोभिड-19 बढ्दो संक्रमणको कारण असहज परिस्थितिले उत्पन्न भएकाले गत वैशाख 19 गते बसेको मन्त्री परिषद बैठकले जनगणना अनिश्चितकालका लागि स्थगित गरेको थियो। रोकिएको जनगणना साउन 26 देखि गर्ने प्रस्ताव स्वास्थ्य मन्त्रालयको ग्रिन सिग्नल। बैंक तथा वित्तीय कम्पनीले आफ्नो आवश्यकता अनुसार शाखा खोल्न पाउने भएका छन्। बैंक तथा वित्तीय कर्मचारीलाई निश्चित संख्यामा मात्रै शाखा खोल्नुपर्ने व्यवस्थालाई नेपाल राष्ट्र बैंकले खारेज गरिदिएको हो। यसभन्दा अगाडि वाणिज्य बैंकहरूले काठमाडौँमा 3, ललितपुरमा 2 र भक्तपुरमा 1 शाखा खोलेर सेवा दिँदै आएका थिए। विकास बैंकले 5 र फाइनान्सले 3 शाखा खोल्न पाएका थिए। मंगलबारदेखि लागू हुने गरी बैंकहरूले आफ्नो आवश्यकता अनुसार बैंक शाखा खोल्न पाउने भएका हुन्। राष्ट्र बैंकले जारी गरेको सर्कुलरमा भनिएको छ, वैशाख 19 गते र जेठ 20 गते जारी गरिएका सूचना सबै खारेज गरिएको छ, तर राष्ट्र बैंकले कोरोनाबाट बच्ने उपायको पालना भने अनिवार्य अपनाउनु पर्ने जनाएको छ। राष्ट्र बैंकले भनेको छ, केन्द्रीय कार्यालय 1/3 कर्मचारी मात्र राखेर खोल्ने, शाखाको हकमा सकेसम्म कम कर्मचारीबाट सञ्चालन गर्ने। राष्ट्र बैंकले सकेसम्म सबै शाखा नखोल्न भनेको छ, तर यति नै संख्या भनेर तोकिएको छैन। आवश्यकता अनुसार खोल्न पाइने उल्लेख गरेको छ।
सम्भावित तेस्रो लहरको कोरोना संक्रमण मध्यनजर गर्दै यसले बालबालिकामा बढी प्रभावित हुने आकलन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो र दोस्रो लहरमा युवा प्रौढमा संक्रमण देखिएपछि तेस्रो लहरमा बालबालिका प्रभावित हुन सक्ने औँलाएको हो। हालसम्म देशभर 10 वर्ष उमेर समूहका 14,316 जनामा संक्रमण देखिएको छ। कुल संक्रमित मध्ये 14,000 भन्दा बढी संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले तथ्याङ्कले देखाउँछ। कुल संक्रमित मध्ये 6% भन्दा बढी बालबालिकामा कोरोना पाइएको छ। राष्ट्रिय बाल अधिकार परिषदका अनुसार देशभर कुल जनसङ्ख्याको 41.84% बालबालिका छन्। केही दिन यता संक्रमितको संख्या घटेको देखिए पनि जोखिम कायमै रहेको जनस्वास्थ्य विज्ञले सचेत गराएका छन्। अबको जोखिम बालबालिकामा हुन सक्ने भन्दै मन्त्रालयले सबै अस्पताललाई कुल शय्याको 20 शय्या तयारी अवस्थामा राख्न आग्रह समेत गरिसकेको छ। स्वास्थ्य मन्त्रालय गुणस्तर मापन तथा नेबक महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्यायका अनुसार स्वीकृत संख्याको 20% 10 संक्रमित बालबालिका उपचारमा प्रयोग हुने गरी छुट्याउन आग्रह गरिएको हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले कोरोना उच्च जोखिममा बालबालिका रहेको औल्याउँछन्। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस संक्रमणको जोखिम नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा 2.5 महिना अघिबाट निषेधाज्ञा लागू गरियो। राजधानीको मोडल पछ्याउँदै अन्य जिल्लाले पनि असार 7 गते मध्यरातिसम्म निषेधाज्ञा कायमै राखेका छन्। 77 जिल्लामध्ये हिजोसम्म खोटाङ र मनाङमा भने निषेधाज्ञा जारी गरिएको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार ती 40 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। 15 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित छन्। पछिल्लो साता परीक्षणमा कमी आइरहेको बेला मन्त्रालयले परीक्षण नघटाउन अनुरोध समेत गरेको छ। यति बेला निषेधाज्ञा चाहिँ कहिले खुल्छ भनेर मानिसहरूमा कौतूहलता जागेको छ। संक्रमण दर उल्लेखनीय रूपमा नघट्दा निषेधाज्ञाको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। यसको मोडालिटीबारे गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय अन्यलमा देखिन्छन्। अर्थतन्त्र र सामाजिक जीवनसँगै निषेधाज्ञालाई अगाडि बढाउनु पर्ने दबावमा जिल्ला प्रशासन छ। तर तत्काल निषेधाज्ञा खुल्ला गर्दा प्री लकडाउन अगाडिकै अवस्थामा संक्रमण दर फैलिन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले ती निकायलाई सचेत गराइरहेको छ। संक्रमण दर 5% सम्म कम नहुँदासम्म सार्वजनिक यातायात र शैक्षिक संस्था खोल्न नहुने स्वास्थ्य मन्त्रालयको प्रस्ताव छ। संक्रमण दर 10% भन्दा कम हुँदै गएमा चरणबद्ध रूपमा खोल्ने हाम्रो योजना छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं रोग संक्रमण महाशाखाका निर्देशक कृष्ण पौडेलले भने संक्रमण दर 5% भन्दा कम भएमा सार्वजनिक स्थान र विद्यालय खोल्न सकिने हाम्रो आकलन छ। मन्त्रालयले संक्रमण दर 5% सम्म कम नभएसम्ममा कडाई गर्नको लागि सिफारिस गरेको छ र सोही अनुसार हामी अघि बढेका छौँ। ललितपुरका सिडिओ ढुण्डी प्रसाद निरौलाले भने निषेधाज्ञा कहिले खुल्छ त यो प्रश्नको एकिन जवाब स्वयं स्वास्थ्य मन्त्रालय र जिल्ला प्रशासनको पनि छैन। जति नागरिकले स्वास्थ्य मापदण्डको पालना गर्दछन् उति नै चाँडो संक्रमण दर घट्छ। ललितपुरका सिडिओ निरौला भन्दछन् पुनः लापरवाही बढे हामी योजना अनुसार अघि बढ्दछौँ। स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयले एउटै उत्तर छ। संक्रमण दर 10% भन्दा कम भए मात्र सार्वजनिक यातायात र विद्यालय खुलाउन सकिन्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद चर्किँदै फुटको संघारमा पुगेको भए पनि संस्थापक पक्ष र असन्तुष्ट पक्ष दुवै समन्वित हुन पुग्दा पार्टी एकजुट हुने संकेत देखिएको छ। पछिल्ला दिनमा दुवै पक्षका शीर्ष नेता र दोस्रो तहका नेताबीच भइरहेको सदन छलफल र वार्ताले एमाले एकतामा सशक्त बनाउँदै लगिरहेको नेताहरू बताउँछन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र असन्तुष्ट माधव कुमार नेपाल पक्ष गरी दुवै पक्ष पार्टीको जेठ 2 गते 2075 को अवस्थामा संरचना सहित स्थायी कमिटी बैठक बसाउन सहमत देखिएका छन्। स्थायी कमिटी हुँदै केन्द्रीय कमिटी मार्फत पार्टीमा देखिएको विवाद समाधान गर्दै एकता कायम गर्नुपर्नेमा दुवै पक्ष अधिकांश नेता सहमत भएकाले पार्टी एकजुट हुने दाबी युवा नेताहरूले गरेका छन्। कोभिड-19 संक्रमण दर घट्न थालेपछि काठमाडौँ उपत्यकामा लागू निषेधाज्ञालाई केही खुकुलो बनाइएको छ। थपिएको निषेधाज्ञामा भने अति आवश्यक खाद्य सामग्री बिक्रीका लागि बिहान 11 बजेसम्मको समय तोकिएको छ। यसअघि 9 बजेसम्मका लागि मात्रै खोल्न दिएको थियो। अति आवश्यक वस्तुको अनलाइन तथा टेक अवे सेवा होम डेलिभरी गर्न पाइनेछ। त्यसका लागि साँझ 7 बजेसम्म मात्र खुल्ला गरिएको छ। सवारी साधन मर्मत सेन्टर राति 9 बजेसम्म खोल्न दिने भनिएको छ। नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको प्रयोग गरी कृषि कार्य गर्न सक्ने र त्यसका लागि आवश्यक मल बिउ कृषि औजार सामग्रीको सहज ढुवानी गर्न सकिने आदेशमा उल्लेख छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाले सीमित संख्यामा जनशक्ति परिचालन गरी सेवा सञ्चालन गर्न सक्नेछन्। बीमा समिति बीमा कम्पनी र धितोपत्र बोर्डले आलोपालो गरी 20% जनशक्ति राखेर सञ्चालन गर्न सक्नेछन्। विवाहमा 7 जना सहभागी हुन सक्ने र एउटा गाडी मात्र प्रयोग गर्न सक्नेछन्। तर पार्टी प्यालेसमा विवाह वर्तमान रोक लगाइएको छ। अन्य भिडभाडका गतिविधिमा भने पूर्ण रोक लगाइएको र बाँकी विगतको आदेशमा उल्लेख भए अनुसार हुनेछ। कोरोना भाइरस जनावरबाट सरेको होइन, चीनको प्रयोगशालामा विकसित गरिएको हुन सक्छ भनेर
धेरै अघिदेखि शङ्का गरिँदै आएको थियो। यो प्रयोगशालाबाट नियोजित रूपले वा दुर्घटनावश समुदायमा फैलिएको ठान्नेहरू अझै पनि थुप्रै भेटिन्छन्। के यसको पछाडि कुनै वैज्ञानिक आधार छ? गत वर्ष WHO को सम्मेलनले महामारी उत्पत्तिबारे पहिलो चरणको अनुसन्धान गर्न सहमति जनाएको थियो। उक्त अनुसन्धान सन् 2021 को सुरुदेखि चीनमा जारी छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि महामारीको उत्पत्ति पत्ता लगाउने अभियानमा सहकार्य गर्न यही जेठ 12 गते आफ्ना अनुसन्धान निकायलाई निर्देशन दिएका छन्। यसबारे 90 दिनभित्र रिपोर्ट बुझाउनु भन्ने अमेरिकी राष्ट्रपतिको निर्देशन छ। अधिकांश वैज्ञानिकहरू कोभिड महामारी फैलने SARS-CoV-2 भाइरस प्राकृतिक रूपमै उत्पत्ति भएको र जनावरबाट मान्छेमा सल्केको विश्वास गर्दछन्। यति हुँदाहुँदै प्रयोगशालामा विकास गरिएको हुन सक्छ भन्ने शङ्कालाई पनि नकार्न सकिँदैन। यसलाई पुष्टि गर्न धेरैले चीन वुहान इन्स्टिट्युट अफ भाइरोलोजी नामक संस्थामा गहिरो छानबिन गर्नुपर्ने बताउँदै आएका छन्। भारतमा कोरोना भाइरस कोभिड-19 को दैनिक नयाँ संक्रमितको संख्या 60,000मा झरेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा कोरोनाका 60,471 नयाँ संक्रमित थपिएका हुन्। यो संख्या भारतको लागि 75 दिन यताकै सबैभन्दा कम हो। यो सँगै भारतमा कोरोनाका समग्र संक्रमितको संख्या 2,95,70,000 नागेको छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या 9,13,000मा झरेको छ। भारतमा कोरोनाको दैनिक संक्रमितको संख्या 60,000मा झरेको छ। आज छापावाला सुनको मूल्य 93,200 तोकिएको छ। सुनसादी व्यवसायी महासङ्घका अनुसार आज तेजाबी सुन प्रति तोला 92,700 रुपियाँ रहेको छ। चाँदी भने प्रति तोला 10 रुपियाँ घट्दै 1,355 निर्धारण गरिएको छ। दर्शकवृन्द, यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।